ब्रो स्टाइल कागती रोजमेरी र पेपरमिन्टको प्राकृतिक पोषण युक्त ब्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल जसले गर्छ डैंड्रफ कंट्रोल साथै यसको रिफ्रेशिंग परफ्यूमले राख्छ हरदम तपाईलाई स्टाइलिश कूल अनि कन्फिडेंट ब्रो स्टाइल फॉर माय रोमियो नमस्कार सगरमाथा विशेषमा यहाँलाई स्वागत छ म गोकुल श्रेष्ठ दर्शकवृन्द दलहरु बीच लामो बहस छलफल विरोधका बीचमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाइएको छ नेकपा माओवादी लगायतका 22 दलले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउन नहुने भनेर विरोध जनाइरहेका बीचमा यो निर्णय भयो यो निर्णय लगत्तै नेकपा माओवादी लगायतका दलहरू अहिले सडक संघर्षमा ओर्लिएका छन् अब मुलुक कसरी अगाडि बढ्छ र उहाँहरूले आन्दोलनका स्वरूपहरू कसरी अगाडि ल्याउनुहुन्छ यिनै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्न आउनुहुन्छ नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेल यहाँलाई स्वागत छ धन्यवाद अचानक बन्द गर्नुभयो त्यसले निकास दिन्छ कि के गर्छ अब यो बन्द चाहिँ आजैको स्थितिलाई हेर्दा त अचानक जस्तो भयो तर हाम्रो प्रधान न्यायाधीश खिलराज जीलाई चाहिँ प्रधानमन्त्री बनाउनु हुँदैन भनेर हामीले विरोध पहिलेदेखि गर्दै आएका हुँ र हुँदाहुँदै हिजो त 22 दलहरूले एउटा निर्णय पनि गरे र यो निर्णय नलिइयोस् भन्ने चाहिँ हामीले अनुरोध पनि गर्यौँ र यसको साथसाथै हामीले राष्ट्रपतिलाई भेटेर ज्ञापन पत्र पनि बुझाउने र कमसेकम तपाईँ कहाँ आइपुगेपछि यसलाई पुनर्विचार गर्नुहोस् भनेर पनि हामीले चाहिँ भन्यौँ तर उहाँले हिजो भेट दिनु भएन र योभन्दा अगाडि पनि त्यहाँ संविधान सभामा भएका सबै दलको बैठक पनि बसेको थियो आइसिसीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भएको बैठकमा पनि चार दललाई एक दुईवटा दलहरूले थोरै समर्थन गरेका थिए अन्यथा सबै दलले नै त्यो निर्णयको विरोध गरेका थिए त्यसको बावजुद पनि उहाँले जो निर्णय गर्नुभयो यो राष्ट्र र जनताको विरुद्ध छ भन्ने हामीलाई गहिरोसँग लागेको छ त्यस हुनाले त्यसको प्रतिक्रिया स्वरूप आज हामीले तुरुन्तै बन्दको निर्णय गऱ्यौँ त्यो दुई घन्टा अगाडि मात्र निर्णय गरेको हो र त्यसको विरोधमा राष्ट्रपति भवनको आसपासमा हामीले चाहिँ धरना र जुलुसहरू प्रदर्शन गऱ्यौँ र यो विरोधलाई हामीले निरन्तरता दिएका छौँ र अब यसको निम्ति चाहिँ अब अलिकति व्यवस्थित र अलि लामो समयको सङ्घर्षको कार्यक्रम चाहिँ अब हामी छिटै पार्टी बसेर अनि मोर्चा बसेर हामी निर्णय गर्दैछौँ जस्तो अब बन्द गर्नु कति सही थियो कति गलत थियो त्यो विश्लेषणको पाठ हो तपाईँहरूले सही भन्नुहुन्छ हामीहरूले गलत भन्छौँ होइन तर यहाँनिर तपाईँहरू जस्तो जिम्मेवार दलले दुई घन्टा अगाडि तपाईँहरू अचानक बैठक बस्नुभयो ल अब एकछिनपछि बन्द भनेर भनिदिनुभयो कतिपय ठाउँमा 12 बजीदेखि बन्द भन्नुभयो कतिपय ठाउँमा 1 बजीदेखि बन्द भन्नुभयो तपाईँहरूका मागका नाममा सर्वसाधारणको जनजीवन चाहिँ के हो त्यसो भए अब भोलि बन्द गरेको भए पनि त हुन्थ्यो आखिर अब यो चाहिँ आजै किन आवश्यक पर्यो भने अब यो जुन निर्णय चाहिँ लिइयो अब यो निर्णयको कति घातक परिणाम हुन्छ भन्ने कुराको जानकारी आम जनतालाई पनि हुन आवश्यक छ हामी पार्टीलाई केही नेताहरूलाई मात्रै भएर पुग्दैन त्यसकारण हामीले आम जनताले पनि थाहा पाउने किसिमका सङ्घर्षका कार्यक्रमहरू दिनुपर्ने हुन्छ हो कैयौँ यस्ता विषयहरू छन् जसको बारेमा हामीले गम्भीर रूपले सोच्नै पर्छ जस्तो बन्दको आयोजना गर्दा अहिले हामीले कमसेकम 9 गतेसम्म चाहिँ हाम्रा 5.5 लाख बालबालिकाहरूको एसएलसी परीक्षालाई ध्यानमा राख्नै पर्छ हामी किनभने हाम्रो बन्दले गर्दा उनको भविष्य नबिग्रियोस् त्यस्ता विषयमा हामीले ध्यान दिनै पर्छ कतिपय स्वास्थ्य असाध्य इमर्जेन्सीका विषयहरूमा हामीले ध्यान दिनै पर्छ अन्यथा सामान्य रूपमा एउटा देशमा परिवर्तन जब हुन्छ त्यो बेलामा केही समय चाहिँ जनताले केही कठिनाइहरू चाहिँ उठाउनै पर्छ यो हाम्रो मात्रै होइन यो संसारको इतिहास अध्ययन गर्दा हामी त्यही पाउँछौँ कि जनताले एउटा ठुलो उपलब्धि हासिल गर्नको निम्ति चाहिँ
उनीहरूले धेरै कठिन लडाइँ लडेका हुन्छन् जहाँ पनि, किनभने त्यो परिवर्तन सजिलै कसैले आशीर्वाद दिएर आउँदैन. त्यसैले गर्दाखेरि त्यस्तो प्रकारको कठिनाइ त हुन्छ, तर त्यो कठिनाइ भोग्नुपर्ने एउटा नियमै हुन्छ यो इतिहासको. त्यसलाई हामीले चाहिँ कसैले पनि त्यसलाई छाडेर देशमा परिवर्तन गर्न चाहिँ सक्दैन. त्यसै भनेपछि बन्द लगायत कार्यक्रमहरू चाहिँ 9 गतिसम्म तपाईँहरूले ल्याउनुहुन्न कि के? अब हामी चाहिँ कमसेकम त्यो परीक्षालाई बाधा पर्ने ढङ्गले चाहिँ ल्याउनु हुँदैन भन्ने हाम्रो बिचमा छलफल चलिरहेको छ. त्योभन्दा अगाडि पछाडि त को बेग्लै कुरा हो, तर ठ्याक्कै परीक्षालाई असर पर्ने ढङ्गले बन्द नगर्दाखेरि उचित हुन्छ. चाहिँ करिब 5.5 लाख विद्यार्थीहरूको भविष्यमा चाहिँ त्यसले चाहिँ आघात पुर्याउने भएको हुनाले त्यसलाई हामीले ध्यान दिन्छौँ यसपालिको बन्द. जस्तो तपाईँहरूले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर यस अगाडि पनि बन्द लगायतका विभिन्न कार्यक्रम गर्नुभयो. अहिले प्रधानमन्त्री भनौँ मन्त्री परिषदको अध्यक्ष बनाइसके पछाडि पनि तपाईँहरू बन्द लगायतका कार्यक्रम लिएर अगाडि आइसक्नु भएको छ. अब यसले निकास दिन्छ त तपाईँहरू त अरू विकल्पहरू पनि त छन्, बन्द बाहेकका अरू विरोधका स्वरूपहरू पनि त छन्, तिनीहरू चाहिँ प्रयोग चाहिँ किन नगर्नु? होइन, हामी प्रयोग गरिरहेका छौँ भने जस्तो हामीले हिजो संयुक्त विज्ञप्ति निकाल्यौँ, राष्ट्रपतिले सुनिदिनु भएन, सुन्नु भएन, के गर्ने? अब त्यो विज्ञप्ति निकाल्नु पनि एउटा सङ्घर्षको रूपै हो. त्यो हाम्रो विरोध छ है भनेर हामीले जानकारी गरायौँ, यो निर्णय नगर. किन त्यो निर्णय आफैमा धेरै महत्त्वपूर्ण थियो. अहिले संविधान सभामा भएका 32 दलहरूमध्ये 22 दलले ठुला साना गरेर 22 दलले यो काम गर्नु हुँदैन भनेर भनिरहेछ, तर त्यो कुरा मानिएन. हामीले त असाध्य सहज कसैलाई पनि दुःख नहुने खालको चाहिँ कार्यक्रम लिएर आउन चाहन्छौँ नि, आउँछौँ, तर त्यसको सुनवाई नै हुँदैन. त्यसो हुनाले अनि अलिकति सशक्त खालको कार्यक्रमहरू दिन पर्ने हुन्छ. र अहिले जुन ठाउँमा हाम्रो देश पुगेको छ त्यो एउटा खतरनाक मोडमा छ. अब सबैलाई यसको अनुभूति सायद नहोला. एउटा कुरो त यो यहाँका राजनीतिक पार्टीहरूलाई असफल पार्ने यो सुनियोजित षड्यन्त्रमा आधारित छ. यत्रो आन्दोलनको नेतृत्व गर्ने, यत्रो परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दलहरू जसको इतिहास चाहिँ कैयौँ 60-70 वर्षको इतिहास छ, ती पार्टीहरू एउटा सरकार बनाउन पनि सक्दैनन्, नेतृत्व गर्न सक्दैनन्, चुनाव गराउने तिनीहरूको हैसियत छैन भनेर अब त प्रमाणितै भयो नि त. प्रमाणितै कसले गरायो भने तिनी राजनीतिक दलका नेताहरूले गराए. कति दुर्भाग्यपूर्ण स्थिति छ त अहिले नेपालमा. त्यति मात्रै होइन, उहाँहरूले 3 दल र मधेसी मोर्चाका नेताहरू बसेर यो अन्तरिम संविधानको 2 दर्जन चाहिँ यसका चाहिँ धाराहरूलाई चाहिँ संशोधन गरेको छ. हेर्नुहोस् त, यो तानासाही भयो नि, यो संविधानको मजाक उडाएको होइन. यो त्यो त कम संविधानमा संशोधन गर्ने कुरा हो नि, बाधा अड्काउ फुकाऊ भनेर जो भनिहाल्छ, त्यो संविधानमा संशोधन गर्ने एउटा दुईवटा धारा होइन, 2 दर्जन करिब 24 धाराहरूलाई चाहिँ त्यहाँ संशोधन गरिएको छ. के त्यो के संवैधानिक हैसियतले त्यो 3 दल र चाहिँ मधेसी मोर्चाहरूले गरे? कुनै संविधानिक हैसियत पनि छैन. र राष्ट्रपति महोदयले त्यसलाई स्वीकार गर्नुभएको छ. फेरि हाम्रो देश कस्तो एउटा जटिल ठाउँमा पुगेको छ? हाम्रो गणतन्त्र कहाँ गयो? अब लोकतन्त्र लोकतन्त्र भन्ने भनेर घाँटी सुकाउने दलका नेताहरूले त्यो काम गरेका छन् भने यो हाम्रो लोकतन्त्रलाई उनीहरूले कहाँ पुर्याउँदैछ? हाम्रो लोकतन्त्र खोसिँदैछ, गणतन्त्र खोसिँदैछ, हाम्रो राष्ट्रिय स्वाधीनता समाप्त हुँदैछ. यस्तो अवस्थामा हामीले चाहिँ सङ्घर्षका कार्यक्रमलाई सशक्त बनाउन अनिवार्य हुन गयो. अब तपाईँहरूको आन्दोलन चाहिँ को प्रति केन्द्रित हुन्छ त? अब अहिले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी विरुद्धमा हुन्छ कि, यी निर्णय गर्ने राजनीतिक दलहरू विरुद्धमा हुन्छ कि, तपाईँहरूको चाहिँ भनाइ नसुन्ने, तपाईँहरूको माग चाहिँ सुनवाई नगर्ने राष्ट्रपति विरुद्ध हुन्छ कि, को विरुद्ध? अब लक्षित चाहिँ को विरुद्ध हुन्छ आन्दोलन? अब यहाँ व्यक्ति अथवा कुनै पार्टीलाई लक्षित गरेर हामीले आन्दोलन गर्न खोजेका छैनौँ. यहाँ मुख्य विषयहरूलाई लिएर, यहाँका राजनीतिक विषयवस्तुलाई लिएर हामीले आन्दोलन गर्छौँ, र त्यसमा को पर्छन् त्यसैले परिभाषित गर्छ. अहिले हाम्रो अगाडि मुख्य विषयहरू के छन् भने राष्ट्रिय स्वाधीनता गम्भीर प्रकारको छ. किनभने राष्ट्रिय स्वाधीनताको कुरा नेपालमा उठ्दै आएको हो, होइन? असमान सन्धिहरू 1950 लगायतका असमान सन्धिहरू भए,
जलस्रोत सम्बन्धी असमान सन्धिहरू भए सम्झौताहरू भए हुँदाहुँदै बाबुरामले त एयरपोर्ट समेत चाहिँ बुझाउने खालका सम्झौताहरू भए इत्यादि भए र हाम्रा सीमा अतिक्रमणहरू भएका छन् हैन ती विषयहरू त आफ्नो ठाउँमा छँदैछन् त्यसमा अहिले थप के भएको छ भने नेपालमा प्रधानमन्त्री पनि कुनै विदेशी शक्तिले बनाइदिने भयो मन्त्री को ल्याउने भन्ने पनि उसैले निर्णय गर्ने भयो यो पनि राष्ट्रियतासँग जोडिन पुग्यो यो यसको साथसाथै नेपालमा संविधान कस्तो बनाउने भन्ने पनि अरु कसैले भन्दिने हो भने कति राष्ट्रियतामा राष्ट्रिय स्वाधीनतामा गएर केन्द्रित भयो एउटा विषय यो अर्को विषय अहिले आएर के हो भने हाम्रो चाहिँ लोकतन्त्र भनौँ अथवा जनवाद भनौँ त्यो विषय पनि गम्भीर भयो किनभने यो त लोकतन्त्रको दिन दहाडै अपहरण हो नि त तीन दल र मधेसी मोर्चा बसेर दुई दर्जन संविधानका धाराहरूलाई संशोधन गर्नु कुनै त्यसको संवैधानिक चाहिँ अधिकारै छैन उनीहरूलाई र संविधान सभामा भएका बहुमत चाहिँ नि पार्टीका प्रतिनिधिले त्यस्तो गर्नु हुँदैन भनेर भन्नु तर त्यसको विपरीतमा चार दलले निर्णय गर्नु जसको कुनै संवैधानिक तीन दल र मधेसी मोर्चा अथवा चार दलको विशेष अधिकार भनेर कुन चाहिँ संविधानको धारामा उल्लेख भएको छ कहीँ पनि छैन र त्यसलाई फेरि राष्ट्रपतिले मानिदिनु अनि हाम्रो चाहिँ अब गणतन्त्र कहाँ गयो अब हाम्रो लोकतन्त्र कहाँ गयो हामीले यत्रो लडाइँ लडेको के को लागि थियो योभन्दा अगाडि प्रश्न त गम्भीर रूपले उठाएको छ नि त्यस कारण यस्तो बेलामा हामी सङ्घर्षमा जान बाध्य नै छौँ र अब यो देशले अर्को एउटा सङ्घर्ष अनिवार्य खोजेको छ त्यो आवश्यकता हुन गयो हामीले यो चाहेका थिएनौँ जस्तो राष्ट्रियताको विषय उठाउनुभयो खिलराज रेग्मी प्रधानमन्त्री बन्दाखेरि चाहिँ राष्ट्रियताका विषयमा प्रश्न उठ्ने खिलराज रेग्मी बाहेक अन्य व्यक्ति बन्दाखेरि चाहिँ नउठ्ने भन्ने चाहिँ के तपाईँहरूको चाहिँ खास खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको विरोध चाहिँ खास चाहिँ ठोस रूपमा चाहिँ के ठिक हो राम्रो प्रश्न उठाउनुभयो यो विरोधमा खिलराजजी व्यक्तिगत रूपमा राष्ट्रप्रति इमान्दार हुनुहुन्न भनेर हामीले भने होइन त्यो त उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले जे क्रियाकलाप देखाउनुहुन्छ त्यसबाट उहाँको मूल्याङ्कन हुन त बाँकी नै छ त्यो विषय उहाँको चाहिँ राष्ट्रप्रेमप्रति होइन उहाँको चाहिँ देशप्रेमप्रति अथवा राष्ट्रभक्तिप्रति हामीले चाहिँ औँला ठड्याएको पनि होइन अहिले हाम्रो कहाँनिर यो कुराकानी भने यो राष्ट्रलाई असफल गराउनको निम्ति नेपालका राजनीतिक पार्टीहरूलाई असफल बनाउनको निम्ति उहाँलाई एउटा गोटीको रूपमा प्रयोग गरियो हामीले राष्ट्रघाती त उहाँभन्दा उहाँ त प्रमाणित हुनुभएको छैन अब के गर्नुहुन्छ उहाँ त अहिले टेस्टमै हुनुहुन्छ परीक्षणमा हुनुहुन्छ तर बाबुराम त प्रमाणित भएको राष्ट्रघाती हुन् नि होइन तर राजनीतिक पार्टीकै नेता हुनुपर्छ भनेर चाहिँ हामीले किन भनेको हौँ भन्दाखेरि कमसेकम यो देशका राजनीतिक पार्टीहरूले सरकार चलाउन सक्छन् भन्ने कुराको मान्यता त कायम रहन्छ कि खिलराजजीलाई चाहिँ किन गोटी बनाइयो भने राजनीतिक दलहरूलाई पुरै असफल साबित गरिदिने केही गर्न सक्दैनन् यी पङ्गुहरू हुन् यिनको यहाँ नेपालमा आवश्यकता पनि छैन भनेर कर्मचारीलाई ल्याएर जब चाहिँ त्यहाँ बनाइन्छ भने अन्तिम विश्लेषणमा त उहाँ चाहिँ उच्च स्तरको कर्मचारी नै होइन न्याय विभागमा काम गर्ने उच्च स्तरको एकजना कर्मचारी हुनुहुन्छ उहाँ होइन विशिष्ट श्रेणीको त्यही कुरा हो त्यो प्रमाणित गर्नलाई उहाँलाई गोटी बनाइयो उहाँको व्यक्तिगत जीवनसँग उहाँको व्यक्तिगत चाहिँ नि विषयवस्तुसँग यसको कुनै सम्बन्ध छैन यो नीतिगत विषयसँग सम्बन्ध छ र उहाँ त्यसको गोटी त्यहाँ बन्न पुग्नुभयो कुरा यो त्यसै हुनाले खिलराजजीलाई चाहिँ ल्याउनु हुँदैन थियो भन्ने कारण चाहिँ त्यो हामीले चाहिँ हाम्रो तर्फबाट खिलराजजी बाहेक अर्को मान्छे ल्याउनु हो भनेर कहिले प्रस्ताव गरेका छैनौँ विकल्प दिनुभएको छैन हामीले त्यो भनेकै छैनौँ हामीले भने के भने यो काम त राजनीतिक पार्टीहरूको हो यो त कर्मचारीहरूको काम होइन सरकारको नेतृत्व गर्ने काम पनि कहीँ कर्मचारीको हुन्छ यो त राजनीतिक पार्टीको हो नि ठिक छ लडौँला सङ्घर्ष गरौँला तर प्रतिस्पर्धा गरेर विधानसम्मत ढङ्गबाट संविधानसम्मत ढङ्गबाट को आउँछ कुनै राजनीतिक पार्टीको नेता आउँछ हामीले त यो भनेको हो उहाँप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह केही भएर त्यो भनेको होइन अब हिजो तपाईँहरूले काम चलाउ सरकार भइसकेका प्रधानमन्त्री बाबुराम भट्टराईको राजीनामा माग गर्दै आन्दोलन गर्नुभयो अहिले चाहिँ खिलराज रेग्मीलाई चाहिँ अध्यक्ष बनाउनु हुँदैन थियो भनेर राज
यो चाहिँ सडक संघर्ष गर्नुभएको छ अब के भन्नुहुन्छ मैले बुझ्न खोजेको चाहिँ तपाईहरुको नारा चाहिँ के हुन्छन् खिलराज रेग्मी राजीनामा देऊ भन्ने हो या यो चाहिँ गलत थियो अब चाहिँ नयाँ ढंगबाट जाऊ अन्य राजनीतिक दलको नेतृत्वले चाहिँ सरकारको नेतृत्व गरौ भन्ने हो कि के हुन्छ तपाईहरुको राजनीतिक नारा चाहिँ के हुन्छ ठीक छ हाम्रो राजनीतिक नारा त प्रष्टै छ त्यो भन्दा अगाडि पनि यहाँ के भयो भने खिलराज जीले त्यो मन्त्री परिषदको अध्यक्ष बन्नु हुँदैन भन्दाखेरि बाबुरामलाई सपोर्ट गरे जस्तो बाबुरामले रहनु पर्छ भने जस्तो अर्थ पनि लगाइयो बाबुरामको विरोध गर्दाखेरि खिलराजीलाई बनाउनु खोजे जस्तो पनि भनियो हाम्रो चाहिँ त्यस्तो थिएन हाम्रो के थियो भने हामीले त सुरुमै हामी एउटै पार्टीमा हुँदाखेरि नि बाबुरामले त राजीनामा दिनुपर्छ भनेर हामी त आफ्नै पार्टीभित्र पनि लडेको हो थाई समितिमा हामीले राजीनामा दिनुपर्छ तपाईँले भनेर उहाँलाई बाबुरामजीलाई भनेको होइन त्यतिखेरदेखि हामीले उठाएको होइन जब चार बुँदे राष्ट्रघाती सहमति गर्ने बित्तिकै हामीले कुरा उठाएका हौँ त्यस कारण बाबुरामजीको राजीनामालाई हामीले अनिवार्य ठानेकै हो अब खिलराजजीको लाई उहाँलाई हटाएर खिलराजजीलाई अर्को प्रकरणबाट ल्याइयो अर्को तरिकाबाट ल्याइयो हामीले त भनेको के थियो हामीले फेरि विकल्प बिना विरोधको लागि विरोध गरे पनि थिएन हामीले विकल्प के राखेका थियौँ भने संविधान सभाभित्र भएका राजनीतिक दलहरूलाई एउटा राउन्ड टेबल गरौँ छलफल गरौँ निक्लिनै सक्दैन भनेर तिन दलले भन्ने बित्तिकै निक्लिँदैन किन निक्लिँदैन अरू 29 अरू चाहिँ 25-26 दल बाँकी छन् नि तिनलाई पनि राखौँ तिनको सुझाव लिउँ न तीबाट निक्लिन्छ कि तीबाट एउटा प्रक्रिया निश्चित गरौँ तीबाट बहुमत गरेर हुन्छ कि त्यहाँतिर जाउँ न किन निक्लिँदैन निक्लिहाल्छ नि भनेर हामीले त गोलमेज सभा गरेर प्रधानमन्त्रीको चयन पनि तीबाट गरौँ संविधानका अन्तर्वस्तु पनि के हुन्छन् भन्ने कुरा चाहिँ मोटामोटी त्यहीँ छलफल गरौँ अनि अर्को निर्वाचनको कुन पद्धतिबाट गर्ने भन्ने पनि निर्णय गरौँ तर गोलमेज सभाबाट सबैको राय लिएर अनि हामी यो टुङ्गोमा पुर्यायौँ भने त्यहाँ चाहिँ विदेशीले खेल्ने मौका पनि पाउँदैन हामी आफैले स्वतन्त्र रूपले निर्णय गरिराखेका हुन्छौँ सही गलत जे गर्छौँ हामीले गरेका हुन्छौँ त्यो विदेशीले खेलेर विदेशीको एजेन्डामा हामी बहस गरिराखेका हुँदैनौँ हामी हाम्रै एजेन्डामा बहस गरिराखेका हुन्छौँ यो गरौँ भनेर त हामीले प्रष्ट रूपले भनेकै हो नि तर न राष्ट्रपतिले मान्नुभयो न अरू त्यस्तो खालको चाहिँ अब प्रधानमन्त्री लगायत अरू चाहिँ जुन एउटा संवैधानिक संस्थाहरू थिए यसको चाहिँ अर्गनाइज गर्नको निम्ति वैधानिकता प्राप्त संस्थाहरूले त्यो कुरो मानेनन् किनभने उनीहरू अर्को एजेन्डामा जान उनीहरू तत्पर थिए बाध्य थिए या त्यसमा उनीहरूले कमिटमेन्ट गरिसकेका थिए मूल कारण चाहिँ त्यो थियो त्यो हाम्रो प्रस्ताव आफैमा खराब कसैले भनेन तर त्यसमा कोही गएन किनभने त्यतातिर जाँदाखेरि आफ्नो एजेन्डा फेलखानी भयो त्यसै हुनाले त्योतिर कोही जाँदै गएन अहिले पनि हाम्रो भनाइ के हो भने अहिले खिलराजजीलाई ल्याउनु पनि गलत थियो उहाँ हट्नुपर्छ भन्ने हो र निर्वाचनको लागि सरकार बनाउँदाखेरि पनि फेरि पनि राजनीतिक पार्टीहरूको बिचबाटै बनाउनुपर्छ भन्ने नै हो हाम्रो माग भनेपछि हिजो बाबुराम भट्टराईको पुतला जलेको देखिरहेका जनताले अब खिलराज रेग्मीको पुतला जलेको चाहिँ हेर्न पाउने भए अब यो उहाँले पनि सोच्नु पर्थ्यो खिलराजजीले पनि होइन यो परिस्थितिमा मैले त्यो जिम्मेवारी लिने कि नलिने भनेर उहाँले निर्णय गर्नु पर्थ्यो नि त उहाँले होइन उहाँले चाहिँ यस्तो असाध्य जटिल परिस्थितिमा होइन एउटा सम्मानित सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीशको पद सम्हालेको व्यक्तिले यो अहिलेको जटिल परिस्थितिमा यो ठाउँ लिन हुँदैन थियो सजिलोमा त उहाँले पाउनु पऱ्यो नि सजिलोमा त तपाईँहरू गइहाल्नुहुन्छ नि त्यही त उहाँले जुन लिनुभयो नि अहिले जसरी उहाँलाई बनाइएको छ नि एउटा लजिक के गरिँदैछ भने अरूले सकेनन् नसकेर व्यवहारिक त्यो हुन्न जस्तो हामी विश्वको इतिहासै हेर्ने हो भने पनि हामी के पाउँछौँ भने जब त्यहाँ राजनीतिक पार्टीहरूको वास्तवमै भूमिका त्यहाँ रहेको पाइँदैन न्यायाधीशहरूलाई ल्याएर चलाउने जस्तो बङ्गलादेशदेखि बाहेक अस्ति मलाई एकजनाले बङ्गलादेशको उदाहरण दिँदै थिए यो उदाहरण खबरदार नेपालको सन्दर्भमा नल्याउनु होला भन्ने मैले एकजना कुनै विदेशी साथीले किनभने हामी बङ्गलादेश हुन चाहँदैनौँ भने राम्रो चाहिँ उदाहरण ल्याउनु होला ल्याए पनि बङ्गलादेश हुनलाई प्रेरित गर्ने चाहिँ उदाहरण चाहिएको छैन तपाईँको त्यो भन्ने मैले त्यस कारण त्योदेखि बाहेक सैनिक शासनहरू भइरहेको ठाउँमा थोरै सिभिल खालको चाहिँ एडमिनिस्ट्रेसन आउने भयो भने सिभिल सोसाइटी अनि त्यहाँबाट त्यहाँ राजनीतिक अधिकारहरू पुनर्बहाली हुने भयो भने राजनीतिक दलहरूले स्वतन्त्रता नपाइरहेको अवस्थाबाट राजनीतिक स्वतन्त्रता पाइयो
पाउने अवस्था आयो भने त्यस्तो बेलामा राजनीतिक पार्टीहरू त स्थापित भएका हुँदैनन् किन राजनीति स्वतन्त्रै भएको त्यहाँ पाइएको हुँदैन त्यस्तो अवस्थामा प्रधान न्यायाधीशहरूलाई ल्याएर निर्वाचन गराएर राजनीतिक दलहरूलाई जिम्मा लगाइन्छ तर कि त हामीले भन्नु पर्यो नेपालमा प्रजातन्त्रै थिएन होइन लोकतन्त्रै थिएन सैनिक शासन थियो त्यसकारण बनायौँ भन्नु पर्यो यो त होइन यथार्थ त्यसै हुनाले अहिले उहाँलाई त्यो ठाउँमा ल्याउनेको कतैबाट पनि औचित्यता पुष्टि हुँदैन र अब उहाँलाई त जबरजस्ती ल्याइयो त अब के गर्ने अब ल्याएपछि त त्यसको विरोध हुनु त अब स्वाभाविक हो हिजोसम्म अब उहाँ प्रधान न्यायाधीश हुँदाखेरि त हामीले त महाअभियोग लगाउनु त पाइन्थ्यो तर त्यसै जथाभावी आलोचना त गर्न पाइँदैन थियो न्यायालयको विरोध हुन्थ्यो तर अब उहाँ त पर्नुभयो अब त्यसमा त उहाँ पर्नुभयो उहाँका पुत्ला जल्ने हुन् कि कालो झन्डा हुने त्यो सब त्यो ठाउँमा उहाँ आउनुभयो अब त्यो ठाउँमा आउन उहाँले स्वीकार्नुभयो भनेपछि अब उहाँको पुत्ला झल्छ उहाँलाई कालो झन्डा देख्छ होइन अब त्यो हुन सक्छ अब उहाँले राजीनामा दिनुभयो भने अनि त्यस पछाडि फेरि के त्यस्तो झन् डामाडोल हुने भयो नि त प्रधान न्यायाधीशलाई अब अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाएर चुनावमा जाने भन्ने त अब समग्रमा राष्ट्रियताको विषयलाई लिएर लोकतन्त्रका विषयलाई लिएर एउटा पाठ होला निकास त चुनावमा गइसकेपछि त निकास त निस्कन्छ नि फेरि होइन चुनावमा अहिलेकै चुनाव भन्नुहुन्छ भने यो चुनाव वास्तवमा धेरैले भन्छन् होइन र त्यसमा धेरै तथ्यसङ्गत भन् तर्क छ त्यो के भने यो चुनाव गराउनको निम्ति यो गरिएकै होइन भने के गर्न गराएको थियो यो चाहिँ चुनाव नगराउनको निम्ति गरिएको हो भनेर भन्छन् किनभने अब यो प्रकारको चुनावलाई अब धेरैले स्वीकार्दैनन् धेरैले भनेको तपाईँहरू स्वीकार होइन हामी अब धेरैले अहिले हाम्रो छलफल चलेको छ अहिले पनि म हाम्रो 22 दलको बैठकबाटै आएको हुँ र त्यहाँ यो छलफल राम्रोसँग चलेको छ र यस्तो प्रकारको निर्वाचनमा कसले भाग लिन जाला त होइन किनभने असंवैधानिक तरिकाबाट जब चाहिँ प्रधानमन्त्री बनिसकेपछि होइन त्यो प्रधानमन्त्री त्यो सरकार असंवैधानिक भयो असंवैधानिक चाहिँ नि सरकारले गराएको निर्वाचन के हुने भयो संवैधानिक हुने भयो कि असंवैधानिक हुने भयो यो ठुलो प्रश्न उठेको छ अहिले किनभने यो 24 अनाधिकार जबरजस्ती हाम्रो अन्तरिम संविधान कमसेकम अन्तरिम संविधान त पारितै भएको दस्तावेज हो नि त्यो अन्तरिम संविधान पारित भएको साराले मानेको दस्तावेजबाट 24 धाराहरूलाई संशोधन गरिएको छ कसैको त्यो अधिकार थिएन त्यो संशोधन गर्ने त्यो गरिएर उहाँलाई ल्याइएको छ भनेपछि त अब उहाँ संवैधानिक प्रधानमन्त्री नभइसकेपछि अनि उहाँले निर्वाचन उहाँको नेतृत्वमा भएको सरकारले गरेको निर्वाचन कति संवैधानिक हुने भन्ने प्रश्न गम्भीर रूपले उठेकै छ दोस्रो कुरा अहिले चुनाव भनेको त अन्धाले हात्ती छामे जस्तो भएको छ एक थरीले के भन्दै हिँडेका छन् भने हामीले खोजेका थियौँ संसदीय व्यवस्था आइहाल्यो कस्तो गजब अब चुनावै संसदको हुन्छ भन्छ अब यहाँनिर अलिकति बुझ्न खोजेको चाहिँ के भन्दाखेरि चुनाव गराउने असारको पहिलो साता चाहिँ चुनाव गराउने भनेर चाहिँ खिलराजलाई चाहिँ मन्त्री परिषदको जिम्मेवारी दियो अब चुनाव गर्ने तयारीमा दलहरू पक्कै पनि लाग्छन् ठुला भनिएका दलहरू जसले यो निर्णय गरे अब तपाईँहरू चाहिँ चुनावमा सहभागी नहुने एउटा शक्ति चाहिँ चुनावबाट बाहिर रहने अर्को शक्ति चाहिँ चुनावमा जाने भयो भने के हुन्छ त्यसको स्थिति होइन अहिले नै हामीले चुनावमा भाग लिने कि नलिने भनेर हामीले त्यो निर्णय गरेका छैनौँ पार्टीले निर्णय गरेकै छैन त्यो चाहिँ लिँदैन भनेर अरूहरूले हाम्रो विषयमा अरूले निर्णय गरिदिएका छन् हामी आफै निर्णय गरेका छैन किनभने चुनावको विषयलाई हामीले जहिले पनि एउटा कार्यनीतिको विषय मान्छौँ यो देशलाई जनतालाई आन्दोलनलाई फाइदा हुन्छ भने भाग लिनुपर्छ होइन फाइदा हुँदैन घाटा हुन्छ भने लिनु हुँदैन भन्ने हाम्रो त्यस्तो मान्यता हो सबै चुनावमा भागै लिनुपर्छ सबै चुनाव बहिष्कारै गर्नुपर्छ भन्ने हाम्रो कदापि होइन दोस्रो कुरा हामीले संविधान हामीले यो निर्वाचन चाहिँ मा भागै लिँदैनौँ र हामीलाई जस्तो आरोप लाग्छ कि जनताले उनीहरूलाई त भोटै दिएर जिताउँदैन अनि किन भाग लिन्थे भन्ने जुन छ नि मैले के भन्ने गरेको छु भने म आफू पनि एउटा निर्वाचितै संविधान सभाको सदस्य हुँ र नेपाली कङ्ग्रेसका साथीहरूलाई मैले के भने तपाईँले ल्याएको भन्दा दोब्बर भोट ल्याएर म जितेकै हुन्छ जनताको भोटैबाट मैले जितेको चुनावलाई तपाईँले च्यालेन्ज पनि गर्नु भएन त्यो त केही पनि धाँधली पनि भएन केही पनि भएन भनेर स्वीकार गरेको हो नि त
हामी त जनताको मतबाट निर्वाचित हुन सक्छौँ निर्वाचनमा जान्छौँ भन्ने कुराको त प्रमाणितै गरेर आएको पार्टी हो नि त अनि हामी निर्वाचनबाट डराउने अनि निर्वाचनमा नजाने सधैँ बहिष्कार गर्ने भन्ने त हुँदै होइन नि त त्यसो भनेदेखि अब असारको पहिलो साता चुनाव हुने भयो भनेदेखि तपाईँहरू चुनावमा जानुहुन्छ यही मन्त्री परिषदले गरेको निर्णय अनुरूप हो होइन ती यहीँनिर प्रश्नहरू धेरैवटा प्रश्न छन् अहिले हामीले निर्णय गरेका छैनौँ र अहिले हामी गर्नलाई हामीलाई अप्ठ्यारो पनि छ पहिला कुरा त अनौठो लागिरहेको छ जसले चुनाव भनिरहेको छ त्यो चुनाव के को लागि हुन्छ भन्ने पनि क्लियर छैन कतिले भन्छ संविधानसभाका लागि संविधान सभा तर एक वर्षको लागि संविधान सभा काम गर्छ अरे त्यसले चार वर्ष संसदको लागि बढाउन मिलिहाल्छ नि बिचमा अब यो चाहिँ चार वर्षको लागि संसदको चुनाव हुन्छ भने यो चाहिँ कस्तो कुरा भयो भने यो चाहिँ संसदीय व्यवस्था आयो भन्ने मान्यता पहिल्यै मानेर चुनाव गराए जस्तो के संविधान सभा के अरे संसदीय व्यवस्था आइसक्यो त नेपालमा खै त परिभाषित त गरेका छैन होला त्यो भोलि त्यही संविधानमा त्यही लेखिन नि सक्ला तर अहिले त नेपालमा संसदीय व्यवस्था चाहिन्छ कि जनवादी व्यवस्था चाहिन्छ कि अर्कै व्यवस्था चाहिन्छ कि भनेर त अहिले त संविधान परिभाषा गर्न बाँकी नै छ नि अहिले नै संविधान अहिले चाहिँ संसदको चुनाव गरिदिने रे यो के भनेको हो यो बुझिएकै छैन अहिले आइसक्यो नेपालमा संसदीय व्यवस्था अब त्यस्तो चुनावमा पनि भाग लिन्छु भनेर सही गर्नुको मतलब त के हो भने उही ब्ल्याङ्क चेकमा सही गरे जस्तो हो त्यस्तो पोलिटिक्स चाहिँ हामी गर्दैनौँ किनभने क्लियर हुनु पऱ्यो नि हामी के को लागि गर्दैछौँ कुन प्रणालीबाट हामीहरू चाहिँ त्यो चाहिँ चुनाव गर्दैछौँ मिश्रित प्रणाली हुने हो कि समानुपातिक हुने हो कि प्रत्यक्ष निर्वाचन मात्रै हुने हो कि होइन के कुन तरिकाबाट हुने हो भनेपछि अब हामीले चाहिँ के अनि अर्को चाहिँ जुन असारको कुरा गर्नुभयो नि यो जो कुरा आइरहेको थियो नि यो चुनाव नगर्नुको लागि भने यो असार भनेको असारमा चुनाव जो भनिएको छ नि यो चुनाव त यी सिंहदरबारबाट फैसला हुने चुनाव हो यो किनभने नेपालमा असारको 7 गते कुन किसान चाहिँ आउला त्यहाँ भोट दिन पानी पर्छ कुन को मान्छे त्यो खोला तरेर चाहिँ चुनावमा जाला नेपालमा अधिकांश ठाउँमा त पुलहरू छैनन् को चाहिँ ज्यान जोखिममा हालेर चाहिँ त्यहाँ चुनावमा भोट दिन जान्छ होला होइन किनभने सुगम बेलामा निर्वाचन गर्दाखेरि त 60-65% बढी भोट नखस्ने अब असारको 7 गते चुनाव गर्छु भन्नेहरूले यो साँच्चै चुनाव गराउन खोजेको हो कि चुनावको नाटक गर्न खोजेको प्रश्न छैन छ नि अरू लामो कुरै गर्नु पर्दैन जस्तो लाग्छ कि हामी कार्यक्रमको अन्त अन्ततिर छौँ होइन अब दर्शकहरूलाई भनिदिनुहोस् तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ एकातिर चाहिँ यो प्रक्रियाको विरोध गर्दै जानुहुन्छ सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्नुहुन्छ अर्कोतिर चाहिँ दलहरूसँग जो ठुला भनिएका दलहरू छन् जसले निर्णय गरेका छन् उनीहरूसँग पनि बहस पनि सँगसँगै अगाडि बढाएर जानुहुन्छ कि के गर्नुहुन्छ होइन बहस त राजनीतिमै भइहाल्छ हामी चाहिँ ढोका बन्द हामी गर्दैनौँ ती राजनीतिक पार्टीका नेताहरूसँग पनि हाम्रो बहस अहिले पनि हुन्छ बोलचालै बन्द कसैसँग पनि भएको छैन हाम्रो कुराकानी भइरहन्छ तर उहाँहरूले गल्ती गर्नुभयो ब्लन्डर गर्नुभयो उहाँहरूले राष्ट्रघात गर्नुभयो भन्ने हामीलाई लागेको छ जनताका राष्ट्रघात गरे मान्छेसँग चाहिँ कसरी कुरा होइन त्यो त अब उहाँहरूलाई पनि यो पोलिटिक्सबाट बाहिर त हुनुहुन्न नि उहाँ होइन यो पोलिटिक्सभन्दा बाहिरै गएको भए चाहिँ अर्कै कुरा हुन्थ्यो यहाँका राजनीतिक पार्टी भइसकेपछि त उहाँसँग बहस छलफल हुन्छ असहमति होला सहमति असहमति आफ्नो ठाउँमा छ बहस छलफल त हामी गर्छौँ तर यो जुन निर्णय जो गर्नुभएको छ यो राष्ट्रघाती निर्णय हो यो जनघाती निर्णय हो यो निर्णयप्रति हाम्रो विरोध रहन्छ अब हेर्दै जाउँ फेरि के हुन्छ भने यहाँहरू त अब यहाँ चाहिँ राजनीतिक गतिविधिहरूलाई नजिकैबाट निहाल्नुहुन्छ तपाईँहरूले हेरिरहनु होला यहीँभित्रबाट नयाँ अन्तर्विरोध पनि जन्मिनेवाला छ त्यो केही दिनपछि त्यो प्रकट हुन्छ त्यो कसरी भुसको आगो जस्तो सल्किया छ त्यो हामीलाई थाहा छ होइन त्यस कारण ती सबै कुराहरू पनि हेरौँ त्यस कारण अहिले हामी धेरै हतार गर्नेवाला छैनौँ यो निर्णय गलत हो भनेर चाहिँ हामी यसको विरुद्ध चाहिँ अगाडि बढ्छौँ बाँकी कुराहरू निर्वाचनमा भाग लिने कि नलिने कि के भन्ने कुरा हामी हतारमा अहिले हामी निर्णय गर्दैनौँ समग्र परिस्थितिको मूल्याङ्कन गरेर अनि हामी निर्णय गर्नेवाला छौँ हस् यहाँलाई धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका उपाध्यक्ष सिपी गजुरेल र खास गरी प्रधान न्यायाधीश किलराज रेग्मीलाई
अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाइसकेपछि उहाँहरू सडक सङ्घर्षमा उत्रिनु भएको छ। अब मुलुकले कसरी निकास पाउँछ, मुलुकको राजनीति कसरी अगाडि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक वाईवाई ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल। ब्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल। ब्रो स्टाइल फॉर माय रोमियो। एलजी ऑप्टिमस पावर बाय एंड्राइड। जिंदगी रमाउँछ, फ्रूट पावरले चिताउँछ।